आउनुभएका जति पनि हाम्रा गुरु दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैले आज तेस्रो दिनमा म स्वागत गर्न चाहन्छु। मेरो स्वागतलाई स्वीकार्नुहोस् र हामी सबै मिलेर अब हाम्रो आजको अतिथि चन्द्रकला सखीलाई पनि स्वागत गरौँ। स्वागत चन्द्रकला सखीलाई धेरै धेरै। एउटा सूचना यहाँलाई भन्न मन लागिराखेको छ, त्यो के रहेछ भने यो जुन कुरा हामीले अहिले सुनिराखेका छौँ चन्द्रकला सखीले भनेको भक्तमालको कथा, यो कथा वास्तवमा बडा दुर्लभ रहेछ। अहिले संसारमा दुर्लभ कथामा यो पर्दो रहेछ। कसरी भने अहिले मैले सूचना पाएको आधारमा इन्डियामा हिन्दी ल्याङ्ग्वेजबाट राजेन्द्र दास महाराजजीले यस्तो सत्सङ चलाउनु हुँदो रहेछ जम्मा विश्वमा उहाँ हुनुहुन्छ, तर नेपाली भाषामा हामीले यो भक्तमालको कथा सुन्नको लागि संसारमा कहीँ कहीँ पनि कुनै गुन्जास छैन रहेछ। र अहिले हाम्रो चन्द्रकला सखीले यो सुरुवात गर्नुभएको छ, त्यसो भएको हुनाले यो हाम्रो लागि अति रेयर र चन्द्रकला सखीको लागि हामी फेरि पनि सबैले उहाँलाई नमन गरौँ कि यस्तो दिव्य सत्सङ हामीलाई हाम्रो भाषामा जुन उहाँले सुनाइदिनु भयो गुरु कृपाको, त्यो एउटा प्रबल जुन हामीलाई त्यो प्रेम छ गुरुदेवले गरेको त्यस मार्फत हामीले सुन्न पायौँ आफ्नो घरमा बसेर त्यो यति दुर्लभ कुरा सुन्न पाउँदा र चन्द्रकला सखीले सुनाउँदा हामी हजुरसँग अति गदगद छौँ, अति कृतज्ञ छौँ। यही कृतज्ञता हामी सबैको सामूहिक रूपमा म यहाँ हजुरलाई टक्र्याउँदै आजको प्रोग्राम सुरु गर्नको लागि यहाँलाई माइक्रोफोन अर्पण गर्छु र त्यसको लागि निवेदन पनि गर्छु। सीताराम चन्द्रकला सखी। सीताराम सबैजनालाई आउनुहोस् श्री ठाकुरजीको चरणारविन्दमा केही समयको लागि हामी सबै भएर प्रार्थना गरौँ। नीलाम्भुज श्यामल कोमलाङ्गम् सीता समारो पितवाम भागम् पाडो महासा यक चारु चापम् नमामि रामम् रघुवंशनाथम् वन्दे विदेहतनया पदपुण्डरीकम् कैशोरसौरवसमाहितयोगिचित्तम् हन्तुं त्रितापमनिशं मुनिहंससेव्यम् सन्मानसालिपरिपीत परागपुञ्जम् उद्भवस्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभाम् अतुलितबलधामम् हेमशैलावदेहम् दनुजवानुकृशानुं ज्ञानिनामाग्रगण्यम् सकलगुणनिधानं वानराणामधीशम् रघुपतिप्रियभक्तम् वातजातं नमामि यत्र यत्र रघुनाथकीर्तनम् तत्र तत्र कृतमस्तकाञ्जलिं वास्ववारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम् अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरुवे नमः भक्त भक्ति भगवन्त गुरु चतुर्नाम बपुएक इनके पद वंदन किए नासत विघ्न अनेक सीतानाथ समारंभाम श्री रामानंदार्य मध्यमाम अस्मदाचार्य पर्यंताम वंदे गुरु परंपरा श्री गुरु चरण कमलेभ्यो
नमो नमः श्री संत चरण कमलेभ्यो नमो नमः श्री सद्गुरुदेव भगवान को जय। अखंड ब्रह्मांड नायक अकारण करुणा वरुणालय परात्पर भगवान श्री सीताराम जी को युगल चरणारविंदमा यो सखी को साष्टांग दंडवत अर्पण कर दे। भक्त शिरोमणि श्री हनुमान जी महाराज जी को पनि श्री चरण कमल में साष्टांग दंडवत अर्पण कर दे। श्री सद्गुरुदेव भगवान श्री नावाजी महाराज जी र श्री प्रियादास जी महाराज जी को श्री चरण कमल में पनि साष्टांग दंडवत अर्पण कर दे। यहाँ उपस्थित समस्त साधक भक्तजनहरुमा सीताराम को अभिवादन टकराउन चाहन्छु। वैष्णवहरुको लागि यो नवरात्रि अत्यन्त विशेष हुन्छ। यसमा अनुष्ठान पाठ गर्नाले हाम्रो भक्ति अगाडि बढ्छ भनेर हामीलाई गुरुदेवले बार बार भनिराखेको हुन्छ। त्यसै अन्तर्गत सद्गुरुदेव भगवानको अहेतु कृपाको फलस्वरूप मानव जन्मको उत्कृष्ट फल सत्सङ्ग हामीलाई यो नवरात्रिको अवसरमा प्राप्त भइरहेको छ। हिजो हामीले श्री भक्तमाल कथामा भक्त भक्ति भगवन्त र गुरु जुन नावाजी महाराजले मङ्गलाचरण गर्नुभएको थियो त्यो मङ्गलाचरणको व्याख्यालाई हामीले श्रवण गरेका थियौँ। आज हामी स्वयं श्री नावाजी महाराजीको पावन चरित्रलाई श्रवण गर्नेछौँ। तर त्यो श्रवण गर्नु पूर्व आउनुहोस् एउटा सानो भजनबाट हामी आज सुरुवात गरौँ। जन्म तेरा बातो ही बीत गया रे तूने कबहु न राम कहो। जन्म तेरा बातो ही बीत गया रे तूने कबहु न राम कहो। यो भजन कबीरदास जी महाराज जीले गाउनु भएको हो। यसमा उहाँले हाम्रो जीवनमा कस्तो कस्तो क्षणहरू हुन्छ भन्ने कुरालाई यो भजनमा लेख्नु भएको छ। हामी जब बालपन हुन्छौँ तब हामीले सोच्छौँ कि हे प्रभु म अलिकति ठुलो भएपछि भजन गाउँछु, अनि अलिकति ठुलो हुन्छ त्यसपछि के हुन्छ त्यो अवस्थालाई कबीरदास जी महाराज जीले यो भजनमा वर्णन गर्नुभएको छ। पाँच बरसका भोला भाला अब तो बीस भया जन्म तेरा बातो ही बीत गया रे तूने कबहु न राम कहो। जन्म तेरा बातो ही बीत गया रे तूने कबहु न राम कहो। श्री सद्गुरुदेव भगवानको जय। म हिजोको प्रसङ्ग हजुरहरूलाई थोरै स्मरण गराउन चाहन्छु। हिजो हामीले भक्त भक्ति भगवन्त र गुरु यी चार वस्तु भए पनि सधैँ अभिन्न छन् भन्ने प्रसङ्गलाई श्रवण गरेका थियौँ। र यो भक्ति मार्गमा अघि बढ्नको लागि विघ्नहरू छन्। त्यो सबैभन्दा ठुलो विघ्न भनेको भक्त अपराध हो। भक्त अपराध गर्नाले ठाकुरजीले हामीलाई कहिले पनि अपनाइसिन्न। यदि हामीले सन्तको सेवा गर्यो भने दुइटै ठाकुरजी र सन्तको सेवा हुन्छ। तर यदि ठाकुरजीको सेवा गर्यो भने रामजीको सेवा गर्यो भने केवल रामजीको मात्रै सेवा हुन्छ। यो किन हुन्छ म हजुरहरूलाई अगाडि भन्छु। र यो विघ्नबाट बच्नको लागि श्री नावाजी महाराजजीले बार बार भक्त भक्ति भगवन्त र गुरुको शरणागत म हुन्छु म वन्दन गर्छु भनेर मङ्गलाचरण सुरुवात गर्नुभएको थियो। आज हामी अब श्री नावाजी महाराजजीको चरित्रलाई श्रवण गर्नेछौँ। नावाजी महाराजजी अनन्य शरणागत भक्त हुनुहुन्थ्यो। शरणागति के हो? नावाजी महाराजजीले जीवनको सुरुवातदेखि नै देखाउनु भएको थियो। जब नावाजीको जन्म भयो यस्तो जन्म भयो कि नावाजी अन्ध हुनुहुन्थ्यो। र यस्तो अन्ध होइन कि उहाँको आँखा छ तर उहाँले देख्न सक्नु भएको छैन। यस्तो अन्ध कि उहाँको कुनै आँखाको आकृति नै थिएन, पुरा सफा थियो। उहाँ 2 वर्षको हुँदा पिताजीको मृत्यु भयो र केवल माताजी मात्रै हुनुहुन्थ्यो। त्यसपछि माताले धेरै दुःख सहेर उहाँलाई हुर्काउनु भयो। एक दिन
उहाँ जुन गाउँमा बस्नुभएको थियो त्यो गाउँमा ठुलो सङ्कट आयो र सुखा पर्यो। खानलाई केही पनि थिएन, न पानी पिउनलाई थियो, कतै पनि केही खान पाइँदैन थियो र गाउँलेहरू सबै त्यो बस्तीलाई खाली गरेर गए। तर गाउँमा केवल नाबाजी र नाबाजीको माताजी मात्रै रहनुभयो। धेरै दिन भइसकेको थियो, उहाँले केही पनि खानुभएको थिएन, भोकै हुनुहुन्थ्यो। यसबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीहरू धेरै छिटो विचलित हुन्छौँ। मान्छेहरूको जीवनमा कति कति कष्टहरू हुन्छ, तर पनि त्यसलाई सहेर सन्तजनहरू अगाडि बढ्नुहुन्छ। तर हामीहरू जीवनमा अलिकति दुःख आउनुपर्छ, विचलित भइहाल्छौँ कि भगवान्ले हामीलाई किन यस्तो गराउनु भयो। 80% भक्तहरू जुन छन्, जो भक्त भने उनीहरू त यो भक्ति मार्गलाई यही कारणले त्याग्छन् कि जब म भक्ति गर्दिन थिएँ तब मलाई धेरै सुख थियो, यति धेरै कष्ट थिएन, तर जब मैले भजन गर्न थालेँ सधैँ विघ्नै विघ्न, सधैँ दुःख दुःख, कार्य गर्दाखेरि पनि विघ्न आउँछ, हरेक काममा विघ्न आउँछ, यस्तो सोचेर उनीहरू यो भक्ति मार्गबाट टाढा हुन्छ। र यो अधिक भन्दा अधिक भक्तहरूको जीवनमा हामीले देख्न पाइन्छ अत्यन्त कष्ट, किनभने यो भगवानको नियम हो। मनुष्यहरू तुलना गर्छन् कि मेरो जीवनमा मैले भजन गर्न थालिसकेपछि धेरै क्लेशहरू भयो, त्यसको कारण किन हो भन्दाखेरि हामीले देख्छौँ नि सन्त सद्गुरुहरूले चाहिँ धेरै दुःख पाइरहनु भएको हुन्छ, र जो राक्षसी प्रवृत्तिका हुन्छन् उनीहरू चाहिँ मजाले सुखी भएर जताततै घुमिरहेका हुन्छन्, अझै उनीहरू बलवान देखिन्छन्। किनभने यो ठाकुरजीले प्रेमवश कृपावश हामीलाई गर्सेको कि जति हाम्रो प्रारब्धहरू छन्, जन्म जन्मसम्म हामीले भोग्नुपर्ने, 100 जन्मसम्म भोग्नुपर्ने प्रारब्ध, छिटोभन्दा छिटो तिमी भोग अनि त्यसपछि तिमी मेरो धाममा आऊ, यो मेरो धामलाई तिमीले प्राप्त गर्छौ। र जुन पापीहरू हुन्छन्, जसले धेरै राक्षसी प्रवृत्ति देखाइरहेका हुन्छन्, उनीहरू धेरै सुखी देखिन्छन्, किनभने भगवान्जीले उनीहरूको पुण्य, तिमीहरूले यदि अलिकति पनि केही पुण्य गरेका छौ भने त्यो पुण्य छिटोभन्दा छिटो सकाऊ, त्यसपछि तिमीलाई नर्क योनि प्राप्त हुन्छ। त्यसैको कारण सन्त सद्गुरुहरूले चाहिँ दुःख पाउने र राक्षसहरूले सुख पाउने जस्तो देखिए पनि त्यो सदाको लागि टिक्दैन। त माताजीले नाभाजीलाई लिएर वनतिर लाग्नुभयो कि नाभा, अब हामी सायद यो यदि बस्तीमा बसिराख्यो भने हामीलाई केही पनि अन्न प्राप्त हुँदैन, धेरै दिन भइसकेको छ हामी भोको छौँ, लगभग 20-25 दिन भइसकेको थियो हामी भोको छौँ, त्यसैले अब हामी के अन्न खोज्नको लागि वनतिर जाउँ भनेर भन्नुभयो। नाभाजी बल्ल 5 वर्षको हुनुहुन्थ्यो, नाभाजी महाराजजीलाई लिएर माता वनको बाटो जाँदै हुनुहुन्थ्यो, तर टाढा टाढासम्म पनि कुनै फल न पानी न वृक्ष केही पनि देखिएको थिएन। माताले भन्नुभयो, पुत्र मैले यहाँ केही अन्न पनि भेटिनँ र कोही हामीलाई सहायता दिने कोही पनि सहारा पनि यो जङ्गलमा मैले देखिनँ, त्यसैले तिमी केही समयको लागि यहाँ बस, म केही व्यवस्था गरेर आउँछु, म कतै खोजेर आउँछु। अनि माताजी खोज्नको लागि जानुभयो केही अन्न हामीलाई मिल्छ कि भनेर। 20-25 दिनको भोको माता, शरीरमा पानी पनि परेको थिएन, धेरै टाढासम्म हिँड्दा हिँड्दा कहीँ कतै केही भेटाएन, केवल वन मात्रै थियो, तर यस्तो वन कि जहाँ एउटा नदी पनि थिएन, कुवा पनि थिएन, त्यस्तो वनमा पुग्नुभयो र हिँड्दा हिँड्दा बेहोस हुनुभयो, बेहोस भएर उहाँको मृत्यु भयो। अनि 5 वर्षको नाभाजी महाराजजी एउटा रुखबाट अर्को रुखमा जानुहुन्छ, ठोक्किनुहुन्छ, माताजी आउनुहोला आउनुहोला भनेर कुर्दा कुर्दा माताजी आउनु भएन। अनि धेरै दिनसम्म माताजी नआइसकेपछि, 3-4 दिनसम्म नआइसकेपछि उहाँ एकदमै जङ्गलमा भड्किरहनु भएको थियो, एक्लै, कोही पनि सहारा पनि थिएन, कोही बोलाउनेवाला पनि थिएन। अनि नाभाजी महाराजजीले भन्दै हुनुहुन्थ्यो, हे गोविन्द, हे नारायण नारायण, अनि भन्नुभयो, प्रभु
हजुरले जे गर्नुभयो एकदमै ठिक गर्नुभयो, किनकि यदि यो घना जङ्गलमा मेरो कोही सहारा हुन्थ्यो भने म उसलाई नै पुकार्थे होला, हजुरलाई पुकारदिनथे। तर जब अब मेरो कोही पनि सहारा छैन, मैले हजुरलाई पुकार्दैछु, हे नारायण। त्यही भएर हजुरले जे गर्नुभयो राम्रो गर्नुभयो। द्रौपदीले पनि जब सबै आश्रय उनको सकियो, अन्तमा गोविन्दलाई पुकारिन्। त्यस्तै जब कोही आश्रय हुँदैन, हामीले भगवान्लाई पुकारिन्छ। नाभाजीले पनि प्रभुजीलाई भन्दै हुनुहुन्छ, हजुरले जे गर्नुभयो धेरै राम्रो गर्नुभयो। नाभाजीको केही बचेको थिएन, न माता हुनुहुन्थ्यो, न पिता हुनुहुन्थ्यो, कोही सहारा थिएन। अनि जङ्गलमा नारायण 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 पुकार्दै हुनुहुन्थ्यो। त्यसै समयमा दुई सन्त अग्रदेवजी र केला दासी उहाँहरू गाउँको बाटो जाँदै हुनुहुन्थ्यो। अचानक आकाश बाढी भयो, हे सन्त महात्माहरू, यो बाटो, यो गाउँको बाटोबाट हजुरहरू नजानुहोस्, जङ्गलको बाटो जानुहोस्, हजुरहरूलाई रतन प्राप्त हुन्छ, मणि प्राप्त हुन्छ। अग्रदेवजीले सोच्नुभयो, अरे यो प्रभुको कस्तो महिमा हो, हामी सन्तहरूलाई यो मणिको के आवश्यकता, जुन यो मणि छ यसले त हामीलाई मायामा बाँध्नेवाला छ, प्रभुले कस्तो लीला गर्नुभयो, हामीलाई यो रतन यो मणिको के जरुरी। केलादेवजीले भन्नुभयो, जाऊ न अग्रदेव, जरुरी छैन कि त्यो रतन मणि नै हुनुपर्छ, कुनै पत्थरको रूपमा हुन सक्छ, नदीको रूपमा हुन सक्छ, या कुनै अन्य वस्तुको रूपमा हुन सक्छ। आकाशवाणी भयो भने त्यो बाटो गएर त हेरौँ। अनि दुवै सन्त जङ्गलको बाटो जानुहुन्थ्यो भयो। नाभाजी महाराजी रुखबाट ठोकिँदै ठोकिँदै भगवानको नाम लिँदै हुनुहुन्थ्यो, गोविन्द जय जय गोपाल जय जय नारायण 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 गर्दै हुनुहुन्थ्यो। अनि सुन के करुणा पुकार प्रभु दीनबन्धु भगवन्ता, ऐसी किन्ही प्रेरणा कि आ गए दो संता। त्यही बाटो जाँदै हुनुहुन्थ्यो र त्यहाँ देख्नुभयो कि एउटा 5 वर्षको बालक छ र नेत्रहीन छ, जङ्गलमा भड्किरहेछ, एउटा रुखबाट अर्को रुखमा ठोकिरहेको छ र यही भनिरहेको छ कि हे दीन बन्धु नारायण, चरणों में मुझे पहुँचा दो, जिसमें है ये जीवन सार्थक, ऐसा कोई सहज बना दो। नाभाजी प्रार्थना गर्दै हुनुहुन्थ्यो, हे दीनबन्धु भगवान, हजुर त अत्यन्त दयालु होइसिन्छ, मलाई जसरी हजुरको चरण कमल प्राप्त हुन्छ मलाई त्यही मार्गमा मलाई पुर्याइदिस्यो, मलाई त्यही चरणमा पुर्याइदिस्यो। अनि सन्तहरूले बालकलाई देखेर विचार गर्नुभयो, कतै यही बालकको लागि त आकाशवाणी भएको थिएन। अग्रदेवजीले भन्नुभयो, यो बालक अनाथ जस्तो देखिन्छ, यो घना जङ्गलमा एक्लै के गरिरहेको छ, सायद उसलाई सहायताको आवश्यकता हुन सक्छ। केलादेवजीले अलिक नजिक गएर नाभाजी महाराजजीलाई पुत्र भनेर बोलाउनु भयो। बोलाउने बित्तिकै नाभाजी महाराजजी जतातिर आवाज आइरहेको थियो त्यतैतिर दौडिँदै जानुभयो र चरण समातेर प्रणाम गर्नुभयो र रुन थाल्नुभयो। प्रभु, एकछिन अगाडि मात्रै मैले नारायणलाई सम्झेको थिएँ, यो जङ्गलमा पनि कोही छोरा भन्नेवाला मलाई प्राप्त भयो, यस्तो भाव विभोर हुनुभयो र चरणमा पर्नुभयो। केलादेवजीले सोध्नुभयो कि म तिमीलाई के प्रश्न सोध्छु पुत्र, तिमी को हौ र यो घना जङ्गलमा कहाँबाट आयो, तिमीलाई कहाँ जानु छ, तिम्रो रक्षक को हो पुत्र? नाभाजीले भन्नुभयो, हे भगवन्त, मेरो परिचय यही हो, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशी। नाभाजीले महाराजजीले भन्नुभयो, हे सन्त भगवान, म भगवानको अंश हुँ र यही मेरो परिचय हो, म कहाँबाट आएँ
जहाँबाट सबै जीवहरू आउँछन् यो धरतीमा। मलाई कहाँ जानु छ? मलाई केवल भगवानको चरणमा जानु छ। यो मेरो रक्षक यो घना जङ्गलमा जसले माताको गर्भमा रहँदा रक्षा गर्छन्, उनी मलाई रक्षा गर्छन्, उही प्रभु नारायण। यो सुन्ने बित्तिकै सन्तहरू अत्यन्त प्रसन्न हुनुभयो र अग्रदेवजीले भन्नुभयो, उसैको लागि आकाशवाणी भएको थियो, 5 वर्षको बच्चाको यस्तो बुद्धि। अनि भन्नुभयो, बाबु तिमीले उत्तर त ठिकै दियो, हामी सबै भगवानको अंश हौँ र हामीलाई भगवानको चरणमा नै जानु छ र सबै जीवको रक्षक भनेको उही प्रभु नै हो। तिम्रो भित्रको नेत्र त खुलेको देखे, बाहिर नेत्र पनि यदि खुलेको भए तिमीले धेरै सन्त सेवा गर्न पाउने थियो। र गुरु कृपा भयो, केलादेवजीले आफ्नो जुन कमण्डलु थियो हातमा, कमण्डलुमा भएको जललाई निकालेर त्यो जल लिएर नाभाजी महाराजजीको दुईटा नेत्रमा स्पर्श गर्ने बित्तिकै उहाँको आँखा खुल्यो, उहाँले आँखा देख्नुभयो। भक्तजनहरू, गुरु कृपा भयो भने यो संसारमा केही पनि दुर्लभ छैन। गुरु कृपा भयो भने के नहुन, सबै कुरा सम्भव छ। गुरु कृपा भयो भने हामी त आँखा देखिरहेका छौँ, तर श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भगवद् गीतामा के भन्नुभएको छ, न तु माम शक्यसे द्रष्टुम् अनन्येनैव स्व चक्षुषा दिव्यं ददाति ते चक्षु पश्यमे योगमैश्वरम्। श्री कृष्णजीले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, तिमीसँग जुन यो नेत्र छ, यो नेत्रले मेरो दर्शन गर्न सक्दैनौ, तिमीलाई दिव्य चक्षु चाहिन्छ, दिव्य चक्षुद्वारा मात्रै तिमीले मेरो दर्शन गर्न सक्छौ। त्यसैले हामीलाई दिव्य चक्षु चाहिन्छ। गोस्वामी तुलसीदासजीले पनि त श्री रामचरित्र मानसमा भन्नुभएको छ, गुरु पद रज मृदु मञ्जुल अञ्जना नयन मिय दृग दोष विभञ्जना। गोस्वामी तुलसीदासजी श्री रामचरित्र मानसमा भन्नुहुन्छ, म सर्वप्रथम आफ्नो गुरु महाराजजीको चरणको रस आफ्नो नयामृतमा लगाउँछु, किनभने यो जुन हाम्रो नेत्र छ यसले केवल सांसारिक कुरा मात्रै देख्छ, विकारै विकार देख्छ, दोषै दोष देख्छ, र मेरो गुरु महाराजजीको जुन चरणको रस छ यो चरण रस भनेको सबै दोषलाई नाश गर्नेवाला छ। त्यही रजलाई म गाजल बनाएर आफ्नो नयनमा लगाउँछु र विवेक रूपी आँखालाई निर्मल पारेर अनि मात्रै म संसार रूपी बन्धनबाट छुटाउनेवाला, जीवको कल्याण गर्नेवाला श्री रामचरित्र मानसको वर्णन गर्छु। भन्नुहुन्छ, श्री गुरु पद नख मनि गण ज्योति सुमिरत दिव्य दृष्टि हिय होती। श्री गुरु पद नख मनि गण ज्योति सुमिरत दिव्य दृष्टि हिय होती। श्री गुरु महाराज जीको चरणको नङको ज्योति जुन छ त्यो मडिहरूको समान प्रकाश मान्छ, र जसलाई स्मरण गर्दाखेरि मात्रै हामीलाई दिव्य दृष्टि प्राप्त हुन्छ। सुमिरत दिव्य दृष्टि हिय होती, अनि मात्रै हामीलाई दिव्य दृष्टि प्राप्त हुन्छ। गुरु कृपाद्वारा मात्रै त्यो दिव्य दृष्टि प्राप्त हुन्छ जसले हामी परमात्माको साक्षात्कार गर्न सक्छौँ। जीवको लक्ष्य भनेको परमात्मा साक्षात्कार नै हो, र त्यसलाई प्राप्त गर्नको लागि गुरु शरणागत हुनुपर्छ। दलन मोह तमसो स प्रकाशु बड़े भाग उर आवहि जासु। दलन मोह तमसो स प्रकाशु बड़े भाग उर आवहि जासु। गोस्वामी जी भन्नुहुन्छ, अनि यो अज्ञान रूपी अन्धकारलाई नाश गर्नेवाला जुन श्री गुरु कृपा छ,
जसले प्राप्त गर्छ ऊ बडे भाग उर आवै जासु अर्थात त्यो अत्यन्त भाग्यशाली जीव हो। अनि गुरु कृपाले पनि नावाजी महाराजजीले दिव्य दृष्टि प्राप्त गर्नुभयो र सन्तहरूले उहाँलाई गल्तामा लग्नुभयो जहाँ उहाँहरू निवास गर्नुहुन्थ्यो। पाय परि आसो कृपा करे संत है, पाय परि आसो कृपा करे संत है। कलतामा लग्नुभयो र केलादेवजीले अग्रदेवजीलाई आज्ञा दिनुभयो कि अब यो बालकलाई तिमी दीक्षा देऊ। अग्रदेवजीले नावाजी महाराजजीलाई भन्नुभयो, हे पुत्र, बडी गुरु भाइले भन्नुभएको छ तिमीलाई दीक्षा दिनको लागि, के तिमी दीक्षा लिन चाहन्छौ? नावाजी महाराजजीले भन्नुभयो, हे भगवान्, दीक्षा भनेको के हो? भन्नुभयो, दीक्षा बिना जीवन अधुरो छ। दीक्षा दुईवटा शब्दबाट बनेको छ, दि अर्थात् दियते र छ्या अर्थात् छयते। दियतेको अर्थ हुन्छ गुरुले भगवानको नाम दिएर कीर्तन गर्ने उपदेश दिएर उसको जीवनको कल्याण गर्नुहुन्छ, र छ्या मतलब यो भन्दा पहिले जति पनि कर्म पापहरू भएको थियो त्यो अब भगवानको शरणागतिमा गएर सबै पापहरूको क्षय हुनु, त्यसैले छ्या भनिन्छ। दि अनि छ्या, दियते र छयते, र शरणागति संस्कार यो शुद्धिकरणको प्रक्रिया हो। भगवानको शरणागति भएर हामीले सेवा गर्दाखेरि चित्त शुद्धि भएर भगवानलाई हामीले प्राप्त गर्नु र भगवानसँग सम्बन्ध स्थापना गर्नु जो गुरुदेवहरूद्वारा सम्पन्न हुन्छ यसलाई दीक्षा भनिन्छ पुत्र भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो, ए हजुर, र भन्नुहुन्छ, पुत्र, यो दीक्षालाई ब्रह्म विवाह पनि भनिन्छ र शास्त्रमा मानिएको 8 श्रेष्ठ विवाह छ। ब्रह्म विवाह अर्थात् ब्रह्म सम्बन्ध, ब्रह्मसँग सम्बन्ध जोड्नु, जसमा ब्रह्म विवाहलाई सबैभन्दा श्रेष्ठ विवाह मानिएको छ। र त्यस अन्तर्गत अब जस्तै हजुरहरूले हेर्नुहोस्, जब कन्याको विवाह गर्न योग्य हुन्छ तब उसको माता पिताले उपयुक्त वर खोज्नुहुन्छ र विवाह बन्धनमा बाँध्नुहुन्छ, र विवाह गर्ने क्रममा 7 फेरा लगाएर अग्निसँग प्रतिज्ञा लिएर दुवै तर्फबाट प्रतिज्ञा हुन्छ। यता वरले पनि प्रतिज्ञा लिनुहुन्छ कि सबै प्रकारको अबदेखिको उसको जुन रक्षा भरण पोषण छ त्यो सबै मेरो हुन्छ, र यता स्त्रीले पनि प्रतिज्ञा गर्नुहुन्छ कि म हरेक परिस्थितिमा हरेक कष्टमा मेरो स्वामीको सेवा गर्छु, मेरो स्वामीलाई साथ दिन्छु, मेरो स्वामीको परिवारलाई म हेर्छु, यस्तो प्रतिज्ञा स्त्रीले पनि गर्नुहुन्छ। त्यस्तै गुरुले पनि भगवानसँग सम्बन्ध जोडेर हाम्रो भगवानको बनाइदिनुहुन्छ, भगवानसँग नाता जोडिदिनुहुन्छ। त्यसपछि भगवानले के गर्नुहुन्छ, सबै हाम्रो रक्षक भरण पोषण भगवानले गर्नुहुन्छ। र हाम्रो पनि के जिम्मेवारी हुन्छ त भन्दाखेरि, हामी सामान्य रूपमा बस्दाखेरि त हामीले संसारमा हाम्रो घर परिवारको कति नियमहरू पालन गरिरहेका हुन्छौँ भने हाम्रो शिष्यको कर्तव्य पनि हुन्छ कि हामी पनि त्यस्तै नियम पालन गरेर अनि भगवानको बन्ने, कि हरेक कठिनभन्दा कठिन परिस्थितिमा पनि यो मार्गलाई नत्याग्ने। कि हजुरहरूले विवाह गरिसके र अनि फेरि हाम्रो त अब विवाह भइसकेको छ भगवान्सँग, भगवान्सँग सम्बन्ध भइसकेको छ, र यदि कसैले यदि पतिव्रता नारी हो भने उसले आफ्नो पतिलाई जति दुःख दिए पनि कष्ट दिए पनि कहिले पनि छोड्दिनन् भने, हामी जुन हाम्रो भगवान सबै आश्रय रक्षक भरण पोषण गर्नेवाला हुनुहुन्छ, उहाँ भगवानलाई हामीले छोड्ने त? त्यसैले हाम्रो पनि कर्तव्य हुन्छ कठिनभन्दा कठिन परिस्थितिमा पनि उहाँलाई साथ दिने, स्वामीको रक्षा गर्ने। त यही प्रक्रियालाई दीक्षा भनिन्छ। हाम्रो सम्बन्ध जुन गुरुहरूद्वारा भगवानसँग जोडिन्छ अनि हामी भगवानको हुन्छौँ।
उहाँले भन्नुभयो। अनि नाभाजी महाराजजीले भन्नुभयो, हे गुरुवर, मलाई त केही पनि थाहा छैन, मेरो हित केमा छ अहित केमा छ, बस मलाई जीवनमा यति थाहा छ कि म हजुरको हो र म अहिले यो जीवन हजुरलाई समर्पित गरिदिएको छु। जीवन के डोर सोप हात दिना नातके, र दीक्षा दिनुभयो विधिपूर्वक, श्री राम मन्त्र दिनुभयो। गुरुदेवको शब्द नाभाजी महाराजजीको कानमा पर्ने बित्तिकै उहाँको रोम रोम र राम नाम दौडिन थाले। र अब नामकरण गर्ने समय भयो। अग्रदेवजीले भन्नुभयो, पुत्र, जब हामीले तिमीलाई घना जङ्गलमा भेटेको थियौ त्यति बेला तिमीले नारायण नारायण भनेर पुकार्दै थियौ, त्यसैले तिम्रो नाम हुनेछ नारायण दास। नाभा कसरी भयो हामी अगाडि श्रवण गर्नेछौँ। अनि नाभाजीले भन्नुहुन्छ, हे गुरुदेव, हजुरले मलाई बिना कारण यति कृपा गरिस्यो, म कृपाको लायक त छैन तर पनि हजुरले मलाई यत्रो ठुलो कृपा गरिस्यो, अब मलाई हजुर अझै अर्को कृपा गरेर केही सेवा दिस्यो। उहाँले प्रसन्न भएर दुईवटा सेवा दिनुभयो। एउटा सेवा भनेको, त्यो आश्रममा धेरै सन्त महात्माहरू हुनुहुन्थ्यो, सन्तहरूको चरण धुने सेवा दिनुभयो। र अर्को सेवा भनेको सन्तहरूको जुठो भाँडा उठाउने, जसलाई पत्तल भनिन्छ। अनि नाभाजी महाराजजीले जीव ज्यान लगाएर आफ्नो सेवा गर्नुहुन्थ्यो। भगवत सेवा गर्नाले केवल भगवत सेवा हुन्छ, तर सन्तको सेवा गर्नाले भगवान र सन्त दुवैको सेवा हुन्छ। किनकि माताको गर्भमा भएको शिशुको यदि सेवा गर्नु छ भने हजुरले कसको सेवा गर्नुहुन्छ? माताको सेवा गर्नुहुन्छ। मातालाई सेवा, मातालाई राम्रो भोजन गराउँदाखेरि गर्भमा भएको शिशुलाई पुग्छ। त्यस्तै सन्त गुरुहरूको हृदयमा पनि ठाकुरजी सधैँ विराजमान हुनुहुन्छ, र हामीले उहाँहरूको सेवा गर्दाखेरि स्वयं ठाकुरजीको सेवा हुन्छ। नाभाजी महाराजजीले जीवनभर केही शास्त्र, कुनै मन्त्र अध्ययन, जप केही पनि गर्नुभएन, तर केवल उहाँले गुरु आज्ञालाई मात्रै पालन गर्नुभयो। किनकि उहाँलाई थाहा थियो, गुरु के वचन प्रति तिना जेहि सपनी हो सुगमना सब सिद्धी तेहि। जसलाई गुरुको वचनमा विश्वास छैन उसलाई सपनामा पनि भगवत प्राप्त गर्न सम्भव छैन। त्यसैले पाय परि आसु कृपा करी सङ्गलाए केल आज्ञा करी मन्त्र पाए। उहाँले दीक्षा लिनुभयो। दीक्षा लिएपछि सेवा गर्न थाल्नुभयो। सेवा थियो अत्यन्त प्रीतिवाला, प्रेमवाला, चरण प्रक्षालन गर्ने। नाभाजी महाराजजीको गुरुदेवले त केवल नाभाजीलाई चरण प्रक्षालन, चरण धुनको लागि भन्नुभएको थियो, तर नाभाजी महाराजजीले के गर्नुहुन्थ्यो? पुरै आँसुले सन्तको चरण धुनुहुन्थ्यो, पुरै भावले सन्तको यति सेवा गर्नुहुन्थ्यो। र वास्तवमा साधक उही हुन्छ, भक्त उही हुन्छ जो गुरुको आचरणले सिक्छ। जो आचरणले सिक्दैन उसको जन्म बित्छ सत्सङ सुनेर, शास्त्र अध्ययन गरेर, तर पनि जीवनमा केही पनि प्रभाव पर्दैन। नाभाजी महाराजजीले चरण धुनुभयो र सन्तले जुन छोड्नु भएको प्रसाद हुन्थ्यो नि, त्यो प्रसादलाई मात्रै उहाँले खानुहुन्थ्यो। यसलाई गर्दा गर्दा के भयो त? उहाँको चित्त शुद्धि भयो। हामीलाई चाहिने भनेको नै चित्त शुद्धि हो। चित्त शुद्धि भयो भने हाम्रो हृदयमा पनि भगवानको विराजमान हुन्छ। चित्त शुद्धि नभइकन यो मलिन मनमा ठाकुरजी कहिले पनि विराजमान भइसिन, किनभने यो चित्तमा जन्म जन्मदेखिको संस्कार विकारहरू जम्मा भएर बसेको छ। त्यसै कारणले हामीले दोषहरू देख्ने गर्छौँ, भक्त भक्तमा यस्तो पनि हुन्छ र भने त्यस्तो देख्छौँ। त्यो चित्त शुद्धिको लागि नाभाजी महाराजजीले सन्तहरूको सेवा गर्दा गर्दा, सन्तको सेवा गर्दाखेरि हामीमा जुन अहङ्कार हुन्छ त्यो अहङ्कारको क्षय हुन्छ र जीवनमा सरलता प्राप्त हुन्छ, दीनता प्राप्त हुन्छ, अति कोमल हुन्छ। भक्तजनहरू जुन हुन्छन् उनीहरू अत्यन्त कोमल वाणी प्रयोग गर्छन्, कसैलाई पनि अलिकति छेस्को मात्रै पनि कसैको चित्त नदुखोस्, मेरो कारणले अलिकति पनि कसैलाई दुःख नहोस्, यस्तो हुन्छ, सरलता प्राप्त हुन्छ। सरलता अर्थात् स माने सीताजी, र माने रामजी, र ल माने लक्ष्मणजी।
जसको हृदयमा सीता राम र लक्ष्मणजी विराजमान हुनुहुन्छ। सन्त गुरुको सेवा गर्दा हाम्रो यो मन जुन छ त्यो सरल हुन्छ। नावाजी महाराजजीले यो प्राप्त गर्नुभयो र यो सेवा गर्दा गर्दै उहाँले सीता रामजीको रास लीला देख्न सक्ने हुनुभएको थियो। आँखा बन्द गर्दाखेरि उहाँ सीता रामजीको देख्नुहुन्थ्यो। वैष्णवी पद धुली ताहे मोरे स्नान केली। नावाजी महाराजजीले वैष्णवहरूको जुन चरणको धुलो छ त्यसले स्नान गर्नुहुन्थ्यो, त्यसलाई आफ्नो नयनमा लगाउनुहुन्थ्यो। त्यही दुई सेवा गर्दा गर्दा नावाजीको मन कति बेला सीतारामजीको बगैँचा बन्यो र सीतारामजीको विराजमान नावाजी महाराजजीको हृदयमा भयो उहाँलाई थाहा नै भएन। हेर्नुहोस्, सेवा तीन प्रकारको हुन्छ, तनुजा सेवा, वितजा सेवा र मानसी सेवा। तनुजा सेवा जुन हुन्छ त्यो तनले गरिन्छ भने, वितजा सेवा जुन हुन्छ त्यो धनले गरिन्छ, र मानसी सेवा भनेको अत्यन्त माथिल्लो तहको सेवा हो। मानसी सेवा आँखा बन्द गर्दा गर्दै पनि साकेत धाममा प्रभुको सेवाको अनुभव गर्नु त्यो सन्त सत्पुरुषहरूलाई मात्रै प्राप्त हुन्छ। र सेवा भन्नेको के हो त, सेवा अर्थात् चित्तस तत् श्रवणम सेवा, चित्तको वृत्तिको लय हुनु, सीतारामको इच्छामा आफ्नो इच्छा मिल्नु, गुरुको इच्छामा आफ्नो इच्छा मिल्नु, आफ्नो इष्ट प्रभु रामको सुखमा आफ्नो सुख मान्नु, यही हो सेवाको वास्तविक अर्थ। चित्त इष्टको रुचिमा लय हुनु, मेरो प्रभु मेरो इष्ट मेरो गुरुको जे आज्ञा छ म त्यही गर्छु, यदि मेरो प्रभु मलाई दुःख दिनमा खुसी हुनुहुन्छ भने म पनि त्यसैमा खुसी छु, यस्तो जुन छ त्यसलाई भनिन्छ सेवा, चित्तको लय हुनु। एक दिनको कुरा हो, अग्रदेवजी सेवामा हुनुहुन्थ्यो, मानसी सेवामा हुनुहुन्थ्यो, साधनामा बसेर साकेत धाममा ठाकुरजीको सेवामा पुग्नुहुन्थ्यो, सीतारामजीको सेवामा, र उहाँ साक्षात किशोरीजीको सखी हुनुहुन्थ्यो। किशोरीजीहरूको सखी हुन्छ नि, जसले सबै प्रकारले किशोरीजीको सेवा गर्नुहुन्छ उहाँहरूलाई सखी भनिन्छ, साथी होइन। अनि किशोरीजीको प्रधान सखी जो हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो चन्द्रकला। अग्रदेवजी चन्द्रकलाको अवतार हुनुहुन्थ्यो। त्यही सखी भावमा प्रिया प्रियतमलाई उहाँले मानसी सेवामा गएर प्रिया प्रियतमलाई स्नान गराउनुभयो, दिव्य आभूषण वस्त्र धारण गराउनुभयो, तिलक लगाएर सुगन्धित गन्धहरू पर्फ्युम लगाउनुभयो, र अब पुष्पमाला धारण गर्ने समय भएको थियो कि ठाकुरजी पनि शिर निहुर्याएर बसिसकेको थियो, अग्रदेवजीको कानमा गुन्जियो गुरुदेव गुरुदेव। अग्रदेवजीको कुनै सेठ शिष्य थिए जो कतै व्यापार गर्नको लागि समुद्र पार गर्दै थिए सामान लिएर। त्यही समयमा समुद्रमा तुफान आयो, ठुलो आधीउरी आयो, र जुन नाउ छ त्यो नाउमा अथाह जल भरियो। अब बच्न पनि सम्भव थिएन किनभने त्यो नाउ बीच समुद्रमा थियो। अनि नाव चालकले भने, यदि चमत्कार भयो भने मात्रै हामी बच्न सम्भव छ, होइन भने हाम्रो आज बस्न सम्भव छैन, यदि कोही छ भने तपाईँले पुकार्न सक्नुहुन्छ। अनि सेठजीलाई याद आयो, अरे कुनै समयमा मैले धेरै वर्ष अगाडि गुरु बनाएको जस्तो थिएँ, गुरु बनाएको जस्तो लाग्छ, दीक्षा लिएको थिएँ। यत्तिकै ख्यालमा कसै कसैले दीक्षा लिनुहुन्छ, अनि जप साधना केही पनि गर्नु हुँदैन नि, अनि त्यति दीक्षा लिनुभएको थियो। अनि उहाँलाई याद आयो, अनि उहाँले गुरुदेवलाई पुकार्न थाल्नुभयो, अग्रदेवजीलाई, गुरुदेव गुरुदेव मलाई बचाउनुहोस् बचाउनुहोस्, रुन थाल्नुभयो। यहाँबाट अग्रदासजीलाई शिष्यको पुकार कानमा आइरहेको थियो। एकतिर प्रभु शिर झुकाएर बस्नुभएको छ र अर्कोतिर शिष्यको पुकार, के गरौँ, माला लगाउन जाउँ भने शिष्य डुब्छ र बचाउन जाउँ भने प्रभुको सेवा अपराध, प्रभु शिर निहुर्याएर बसिसकेको छ। नावाजीले यो कुरा थाहा पाउनुभयो र सोच्नुभयो, मेरो गुरुदेवलाई धेरै सङ्कट परेको छ, धेरै दुविधा छ, पङ्खा गर्दा गर्दै उहाँ छेउमा बसेर पङ्खा हल्लाउँदै हुनुहुन्थ्यो ठाकुरजीको सेवामा, उहाँले पनि सबै देख्नुभयो नावाजी महाराजीले के भइरहेको छ।
पंखा हल्लाउँदा हल्लाउँदै र भाव विभोर भएर सोच्नु भयो कि मेरो गुरुदेवलाई धेरै सङ्कट परेको छ, यो दुई सेवा मध्ये एक सेवा मैले गरेँ भने मेरो गुरुदेवलाई अनुकूल हुने थियो, सहज हुने थियो, अनि ठाकुरजीको सेवामा त मेरो अहिले प्रवेश भएको छैन, तर अर्को जुन सेवा छ त्यो त मैले गर्न सक्छु भनेर उहाँले जुन पङ्खा थियो त्यो पङ्खालाई टेढा गरिदिनु भयो र त्यो पङ्खा टेढा भएर उता जुन नाउ बीच समुद्रमा थियो त्यो नाउ हावा चलेर किनारामा पुग्यो, अनि सेठजी रोइरहेका थिए, गुरुदेव गुरुदेव भनेर पुकारिरहेका थिए। नाउ चालकले भने, सेठजी सेठजी आँखा खोल, के भयो? चमत्कार भयो, हाम्रो नाउ किनारामा आइपुगेको छ। यस्तो सामर्थ्य नावाजी महाराजजीलाई प्राप्त भएको थियो सन्त सेवा गर्दा गर्दै। अनि सेठजी पनि रुदे भाव विभोर हुनुभयो कि मैले जीवनमा एकचोटि कतै दीक्षा लिएको थिएँ तर कहिले जीवनमा गुरुको सेवा केही पनि गरेको थिइनँ, तर गुरुको कृपा भएर आज म मेरो यो नाव किनारामा आइसकेको छ भनेर अत्यन्त भाव विभोर हुनुभयो। अग्रदेवजीले सोच्नुभयो माला पछि लगाउँछु भनेर सोच्दै हुनुहुन्थ्यो र मनबाट समुद्रमा पुग्नुभयो र पुग्ने बित्तिकै त्यहाँ केही पनि देख्नु भएन तर प्रभुकै लीला देख्नुभयो। संसारिक मान्छेहरू जहाँ हेर्छ त्यहाँ विकारै विकार देख्छ र सन्त महापुरुषहरू जहाँ हेर्नुहुन्छ त्यहाँ लीला नै लीला देख्नुहुन्छ। त्यहाँ पुग्नुभयो, केही पनि देख्नु भएन र नावाजी महाराजजीले भन्नुभयो, उहाँ साधनामै हुनुहुन्थ्यो, यो भन्नको लागि धेरै समय लागिरहेको छ तर त्यति बेला त्यहाँ धेरै समय लागिरहेको थिएन। अनि गुरुदेव साधनामा हुनुहुन्थ्यो, नावाजी महाराजजीले भन्नुभयो, गुरुदेव हजुर प्रभु श्रीरामको सेवामा जान सकिसिन्छ, प्रभु श्रीरामलाई माला धारण गराइसियो। यो कुरा सुन्ने बित्तिकै अग्रदेवजीले झसङ्ग हुनुभयो र आँखा खोल्नुभयो। लोचन उगार के निहार के बोल्यो कान, बोल्यो कान, बोल्यो कान। उहाँले झसङ्ग भएर आँखा खोलेर हेर्नुभयो, को बोल्यो? किनकि यो त केवल अग्रदेवजी र प्रभुको बिचमा मात्रै भएको थियो, तर पनि मनको कुरा कसरी थाहा पायो? म मनबाट सोच्नु, मनबाट मात्रै उहाँले सोच्नु भएको थियो कि म के गरौँ के गरौँ, त यस्तो को बोल्यो? आकाशवाणी भयो कि के भयो? उहाँ झसङ्ग भएर आँखा खोल्नुभयो। नावाजी महाराजजीले हात जोडेर भन्नुभयो, उहाँले यो भन्नु भएन कि म बोले, किनकि यदि म भनेको भए, म शब्द प्रयोग गरेको भए त्यहाँ अहङ्कार हुन्थ्यो र गुरुको अगाडि अहङ्कार देखाउनु सधैँ हानि हुन्छ। त्यसैले उहाँले भन्नुभयो, हे भगवन्त, उही बोल्यो, अनाथलाई जङ्गलबाट हजुरले समातेर यहाँसम्म ल्याउनु भयो र जुन भोकोलाई भोजन गराउनु भयो, आजसम्म जो हजुरको जुठो खाएर हुर्कियो त्यही बोल्यो, गुरुजीले हृदयमा लगाउनु भयो र नावाजी र गुरुजी दुवैजना रुनुभयो। किनकि गुरुले शिष्यको कुरा थाहा पाउनु त आश्चर्यको कुरा होइन, तर शिष्यले गुरुको मनको कुरा थाहा पाउनु यो ठुलो भगवत कृपा र गुरु कृपा हो, सन्त कृपा हो। आश्चर्यवाला काम त नावाजीले जहिले पनि गर्नुहुन्छ, गुरुदेवलाई सधैँ प्रसन्न पार्नुहुन्थ्यो, गुरुदेवको आज्ञालाई पालन गर्नुहुन्थ्यो। यसै पनि सन्त माता पिता आफ्नो बच्चाहरूबाट प्रसन्न हुनुहुन्छ र अग्रदेवजीले भन्नुभयो, अचरज भयो नयो तेरो इहालो प्रवेश भयो मन सुख भयो, धन्य धन्य नावा, आज म तिम्रो यो भावबाट म अत्यन्त प्रसन्न भएको छु, तिमीले आशीर्वाद। म अरू के भन्न त सक्दिन, तर जुन आज तिमीलाई सन्तको कृपाले प्राप्त भएको छ तिमी माग्नु भयो प्रभु। रामजी मुस्कुराउँदै भन्नुभयो, अरे चन्द्रकला प्यारी, मलाई सबै थाहा छ, तिमी नडराऊ, यो बालक जुन तिमीसँग छ नि यो साक्षात ब्रह्मा हो, ब्रह्माको अवतार हो। नावाजी महाराजी ब्रह्माको अवतार हुनुहुन्थ्यो, तर पनि कसरी नावाजी महाराजी भएर जन्मिनु भयो त, प्रकट हुनुभयो त भन्दाखेरि, जब कृष्ण लीला भइरहेको थियो त्यो समयमा
कृष्णजी ग्वाल बालहरूसँग खेलिरहनु भएको थियो, नाच्नुहुन्थ्यो अनि त्यस्तो गर्नुहुन्थ्यो। त्यो देखेर ब्रह्माजीलाई को मनमा संशय भयो कि यस्तो पनि प्रभु हुन्छ र जो चाहिँ यो एकदमै यो जुन ग्वालहरू छन्, गाई चराउनेवालाहरू छन्, अनपढहरू छन्, यस्तोसँग प्रभु नाच्नुहुन्छ, उसको जुठो खानुहुन्छ, उसलाई खुवाउनुहुन्छ, छी छि छि यस्तो पनि भगवान् हुन्छ र भनेर ब्रह्माजीले आँखा उतातिर मोड्नु भएको थियो र एक वर्षसम्मको लागि ग्वाल बालहरूलाई चोरेर उहाँले लग्नु भएको थियो र यहाँ भक्तको अपराध गर्नुभएको थियो उहाँले, भक्त अपराध। यही भक्त अपराध त सबैभन्दा ठुलो विघ्न हो। त्यसैको कारण उहाँले भगवान्ले लीला गर्दाखेरि ग्वाल बालहरूसँग आँखा उतातिर मोड्नुभयो, त्यसैको कारणले उहाँ आँखा नदेख्ने भयो र भक्त अपराध, भक्त र भगवान्को वियोग गराइदिएको हुनाले उहाँ त्यो जन्ममा नाभाजी महाराजजी भएर जन्मिनु भएको थियो। हेर्नुहोस् सबैको क्षमता कहाँ हुन्छ र लीला बुझ्नको लागि। कृष्ण अवतारमा जसले भगवान् भनेर बुझे उनीहरू भगवान् धाममा गए भने राम अवतारमा पनि दुवै प्रकारका मान्छेहरू थिए, जसले राम भनेर बुझे उनीहरू भगवान्को धाम गए भने जसले भगवान्मा संशय गरे ऊ यो जन्म मरणको संसारमा भड्किरहे। त्यस्तै हरेक युगमा पनि सबै प्रकारको मान्छेहरू हुन्छन्। एक प्रकारको हुन्छन् जो भगवान्को लीला भन्ने बुझ्छन् भने अर्को प्रकारको मान्छे हुन्छन् जो चाहिँ ढोङ्गी यस्तो पनि हुन्छ र भन्ने खालका पनि हुन्छन्। किनभने जब भगवान्हरू आउनुहुन्छ तब उहाँहरू पनि सामान्य मनुष्यकै अवतारमा आउनुहुन्छ, हामीलाई बुझाउनको लागि, हामीलाई देखाउनको लागि। त्यसैले लीला भगवान्को यो बुझ्ने सामर्थ्य सबैमा हुँदैन। अनि रामजीले भनिस्यो, चन्द्रकला यो बालकद्वारा जगतको कल्याण हुनु छ, तिमीलाई आज्ञा छ यसको राम्रोसँग संरक्षण गर्नुहोस्। उसको द्वारा जे भएको छ त्यो सबै मेरो इच्छाले नै भएको। हेर्नुहोस् गुरुजनहरूले जे पनि गर्नुहुन्छ त्यो केवल भगवत इच्छा र आफ्नो इष्ट इच्छाबाट मात्रै हुन्छ, कहिले पनि आफ्नो इच्छाबाट केही पनि गर्नुहुन्न। हामीले सामान्य रूपमा हेर्दाखेरि यो के गरेको होला, गुरु भएर पनि कसैले यस्तो गर्छ भन्ने जस्तो देखिए पनि उहाँले जे गर्नुहुन्छ त्यसको पछाडि ठुलो रहस्य हुन्छ। चित्रकेतुले पनि त शिवजी यत्रो महायोगी सिद्ध पुरुष हुनुहुन्छ, तर यस्तो महायोगी सिद्ध पुरुष भएर नारीलाई दुवैतिर नारीलाई गोदमा पनि नारीलाई राखेको छ, शिरमा पनि नारीलाई चढाएको छ, यस्तो पनि कुनै महायोगी सिद्ध पुरुष हुन्छ र भनेर शङ्का गर्नुभएको थियो। तर उहाँहरूले जे गर्नुहुन्छ त्यसको पछाडि रहस्य हुन्छ। मैले हजुरहरूलाई हिजो पनि भनेको थिएँ किन शिवजीले आफ्नो शिरमा पनि नारीलाई चढाउनु भयो र गोदमा पनि नारीलाई नै राख्नुभयो, त त्यसको पछाडि रहस्य हुन्छ। उहाँले जे गर्नुहुन्छ सबै इष्टमय इष्टको इच्छाले हुन्छ। अनि आज अग्रदेश देवजी अत्यन्त प्रसन्न भएर रामजीलाई माला, सीताजीलाई माला धारण गराउनु भयो र रामजीसँग आज्ञा लिएर फर्किनुभयो। नाभाजी महाराजीकोमा पुग्नुभयो र भन्नु गोमल बाणीले भन्नुभयो, नारायण तिमीले गुरुको नाभिको कुरालाई जान्यौ, मेरो हृदयको कुरालाई जान्यौ, त्यसैले आजबाट तिम्रो नाम हुनेछ नाभा। तिमीलाई जगतले नाभा भनेर चिन्नेछन्। तिमीलाई जति पनि यो कृपा भएको छ यो केवल सन्तको सेवाको प्रभाव हो। अब तिमीलाई यो आज्ञा छ सन्तको चरण धोएर तिमीले शीत प्रसाद, जुठो जुन सन्तको खाना हुन्छ त्यसलाई शीत प्रसाद भनिन्छ, शीत प्रसाद खायो र आज यत्रो योग्यता प्राप्त भयो, अब तिमीलाई यो आज्ञा छ उनी सन्त सत्पुरुषहरूको दिव्य चरित्रलाई यो जगतमा गायन गर र सबैको कल्याण गर। कबीरदासजी भन्नुहुन्छ, तीर्थ नाहे तीन फल, संत मिले फल चार, सद्गुरु मिले अनंत फल, कहे कबीर विचार।
सद्गुरुहरू जीवनमा प्राप्त भयो भने हामीलाई अनन्त फल, हामीले सोच्दै नसोचेको फल हामीलाई प्राप्त हुन्छ। अर्थ, धर्म, काम, मोक्ष सबै प्राप्त हुन्छ। र सन्तलाई सताउँदा साधु सतावे त्रय फल पावे तन धन कुटुम्ब नाश होए जावे। साधु सतावे त्रय फल पावे तन धन कुटुम्ब नाश होए जावे। साधुहरूलाई सताउँदा हाम्रो मानसिक रोग हुन्छ, शारीरिक रोगहरू हुन्छ, शारीरिक कष्ट हामीले भोग्नुपर्छ, तनको हानि, धनको हानि, कुटुम्बको हानि, सबैको हानि हुन्छ। सब सन्तन मिलिने नयाँ थियो श्रुति पुराण इतिहास, भजिबेको दोही सुगरा के हरि दास। भगवान र सन्तजनहरू मिलेर निर्णय गर्नुभयो। सन्त सब सन्तल मिनी निर्णय थियो, श्रुति पुराणहरू सबैमा लेख्नुभयो कि यो जगतमा भज्न योग्य दुई चिज मात्रै छ, या त हरि, या त हरिको दास, हरिको भक्त। अनि निर्णय भयो, नावाजी महाराज जी सोच्दै हुनुहुन्थ्यो कसको महिमा गाउने होला, सन्तहरूले ठाकुरजीको महिमा गाउनुहुन्छ, रामको महिमा गाउनुहुन्छ भने, अनि भगवानले चाहिँ सन्तको महिमा गाउनु भएको छ। अग्रदेवजीकोमा पुग्नुभयो र भन्नुभयो, गुरुदेव कसको सेवा गर्नु सबैभन्दा उत्तम हुन्छ? अग्रदेवजीले, गुरुहरूले कहिले पनि झुटो उत्तर दिनुहुन्न, साँचो उत्तर दिनुभयो कि नाभा, यदि सन्तको आश्रय लियो भने, भक्तको आश्रय लियो भने भगवानको आश्रय लिनु पर्दैन, किनभने सन्तको आश्रयले हामीलाई भगवानसम्म पुर्याउँछ। भक्तको सेवाले सन्तको हृदयमा जुन विराजमान रामजी हुनुहुन्छ उनको नै सेवा हुन्छ। यदि भक्त सेवा भइरहेको छैन तर सन्त सेवा भइरहेको छ भने त्यो स्वयं भगवानको नै सेवा हुन्छ। त्यसैले सन्त चरित्रलाई गाऊ, भक्त चरित्रलाई गाऊ। भक्त चरित्र सबैभन्दा श्रेष्ठ हुन्छ भन्नुभयो। श्री गुरुदेव आज्ञा दै हरि भक्त नयस गाओ, भवसागर से तरन को नाही न और उपाओ। गुरुदेवले आज्ञा दिनुभयो कि भक्तको यसलाई गाऊ, किनभने यो भवसागर तर्नको लागि अरू केही पनि उपाय छैन र सबैभन्दा श्रेष्ठ नै भक्त हो। यस्तो आज्ञा दिनु भइसकेपछि नाभाजी महाराजजीले प्रार्थना गर्नुभयो, हे गुरुदेव, म जस्तो पतितले पनि, म जस्तो दासले पनि के भगवानको भक्तको चरित्र गाउन सक्ला र? ममा त्यत्रो सामर्थ्य छ र? नाभाजी महाराजजीले भन्नुभयो, नाभा, तिमीलाई आशीर्वाद छ, जुन जुन सन्तको चरित्र तिमी लेख्न चाहन्छौ त्यही त्यही सन्त तिम्रो अगाडि प्रकट हुनुहुनेछ र तिमीले सहजै त्यो सन्त चरित्रलाई लेख्न सक्नेछौ भन्नुभयो। र उहाँले प्रार्थना गर्दै गुरुदेवसँग अनुरोध गर्नुभयो, हे गुरुदेव, म वैष्णव अपराध, भक्त अपराधबाट बच्न सकु र ती भक्त अपराधबाट बच्नको लागि म यो भक्तमाल ग्रन्थको रचना गर्नेछु, किनकि उहाँले जुन पूर्व जन्ममा अपराध गर्नुभएको थियो, भक्त अपराध, त्यो अपराधको कारणले उहाँले यो जन्म लिनु पर्यो। अनि उहाँले भक्तहरूको सुन्दर पुष्पमाला बनाएर श्री सीतारामजीको चरणारविन्दमा चढाउनु भयो र पूर्व जन्मको आफ्नो जुन अपराध थियो त्यसलाई प्रायश्चित गर्नुभयो। जुन भक्त अपराधले मेरो चक्षुविहीन भयो, म आँखा देख्न नसक्ने भएको थिएँ, फेरि त्यही भक्तको कृपाले नै त्यो चक्षु प्राप्त भयो, सन्तको कृपाले त्यो चक्षु प्राप्त भयो। नाभाजीको उत्तम सेवा र शरणागतिले यो प्रमाणित हुन्छ कि जसरी भगवान नित्य हुनुहुन्छ त्यस्तै भगवानको भक्त पनि नित्य हुनुहुन्छ। अनि अब उहाँले भक्तको चरित्रको माला बनाइसकेपछि त्यो मालाको सुमेरु बनाउनको लागि सोचिरहनु भएको थियो कि यो मालाको सुमेरु म कसलाई बनाऊ। अनि उहाँले ठुलो भण्डारा लगाउनु भयो वृन्दावनमा। भण्डारा लगाउँदाखेरि सबै सन्तजनहरूलाई बोलाइयो,
एकदमै भिड भएको कारणले तुलसीदास जी पनि त्यहाँ पुग्नु भएको थियो नावाजी महाराज जीसँग भेटघाट गर्नको लागि। एकदम भिड भएको कारणले सोच्नुभयो म भित्र जाँदिन तर केवल केही समयको लागि नावाजी महाराज जीलाई भेटेर जान्छु। तर स्वयं गोपेश्वर महादेव प्रकट भएर गोस्वामी तिमी भित्र सित यो जुन भण्डारा छ त्यसको प्रसाद ग्रहण गर भनेर आज्ञा भइसकेपछि गोस्वामी तुलसीदास जी पनि जानुभयो प्रसाद ग्रहण गर्नको लागि। त्यहाँ गोस्वामीजीले देख्नुभयो कि सबैजना सन्तहरूले आफ्आफ्नो भाँडा लिएर बस्नुभएको छ तर गोस्वामीजीसँग मात्रै भाँडा थिएन, सबैले आफ्नो भाँडा लिएर आउनु पर्दो रहेछ। अनि एउटा सन्त खिर लिएर आउँदै थिए, सोच्नुभयो अब केमा म प्रसाद खाऊँ। अनि देख्नुभयो कि एउटा सन्त जुन थिए उनले चाहिँ आफ्नो जुत्ता फुकाल्दै गर्दा राम हे राम भन्दै राम नामको उच्चारण गर्दै थियो। त्यो देख्ने बित्तिकै तुलसीदासजी दौडिँदै जानुभयो र त्यही सन्तको जुत्तालाई लिएर आउनुभयो र खिर त्यही जुत्तामा थाप्नुभयो। त्यो खिर बाँड्नेवाला जुन रसोइया छ रसोइयाले देख्यो र एकदमै फटकार्न थाल्यो, अरे कस्तो कस्तो पागलहरू पनि यहाँ आउँछन्, कस्तो पागल हो, भाँडा छैन भाँडामा लिए जाऊ भाँडा लिएर आऊ, यस्तो जुत्तामा कसैले प्रसाद हाल्छ। अनि यो सुन्ने बित्तिकै नावाजी महाराजजी हल्ला सुन्ने बित्तिकै दौडेर आउनुभयो, के भयो के भयो। रसोइयाले भने यहाँ एउटा पागल आएको छ जो चाहिँ जुत्तामा खिर थाप्दैछ। नावाजी महाराजजीले गोस्वामी तुलसीदासजीलाई सोध्नुभयो प्रभु हजुरले किन यस्तो गर्नुभयो। तुलसीदासजीले भन्नुभयो तुलसी जिन के मुखन से धोक्यो निकस तराम तीन पग की पनही मोरे तन को चाम। तुलसीदास जी भन्नुहुन्छ हे संत भगवान धोकाबाट पनि यदि मेरो आराध्य प्रभु श्री राम को उच्चारण कसैको मुखबाट निस्किन्छ भने उसको खुट्टाको जुत्ताले मलाई किन बन्न नपरोस्। जुन सन्तले जीवनभर राम नामको जप गर्नुभयो र जुत्तालाई त्यो चरण रस राम नामको चरण रस प्राप्त भयो त्यो जुत्ताभन्दा सुन्दर पात्र अरू प्रसाद ग्रहण गर्नको लागि के हुन्छ र त्यो प्रसाद सँगै सन्त रस पनि मेरो भित्र पुगोस् र म जस्तो पतित म जस्तो मेरो जस्तो सुस्त हृदयमा पनि भगवत प्रेमको सञ्चार होस्। यस्तो सन्त चरणमा प्रेम र अनुराग देखेर श्रद्धा देखेर नावाजी महाराजजीले भन्नुभयो यस्तो चरण सन्तमा जसको प्रेम छ उही नै यो भक्तमालको सुमेरु हुन सक्छ र गोस्वामी तुलसीदासजीलाई भक्तमालको सुमेरु बनाएर भक्तमालको सुन्दर माला बनाउनु भयो। भक्तजनहरू यो जगतमा यो भक्ति मार्गमा आजसम्म जसलाई पनि के प्राप्त भएको छ त्यो गुरु कृपाद्वारा नै भएको छ, कसैको भएर नै प्राप्त भएको छ र जो कसैको हुन सक्दैन ऊ अन्तसम्म खाली नै रहन्छ। तपाईँ जति पनि सन्त भगवत प्राप्त सन्तहरूलाई भेट्नुहोस् उहाँमा तपाईँले आदित्य गुरु निष्ठा देख्नुहुन्छ र यस्तो पनि साधक देख्नुहुन्छ जो साधना धेरै गर्दैछ ग्रन्थ अभ्यास पनि खुब गर्छ शास्त्रहरू पनि धेरै अध्ययन गरिरहेको हुन्छ तर नाम पनि जप्छ तर जीवनमा रसमय सीतारामजीको जुन रस सिन्धु छ सीतारामजीको शरणागति त्यसलाई प्राप्त गर्न सकिरहेको हुँदैन। जुन रस जीवनमा आउनु पर्थ्यो त्यो रस उपलब्ध हुन सकिरहेको हुँदैन। त्यो रस कसरी हुन्छ त नाम जप गर्दाखेरि बरबर आँसु आउनु भगवानको याद आउनु त्यसलाई भनिन्छ सीतारामजीको रस प्राप्त गर्नु। तर कति भक्तहरू हुन्छन् जो जसलाई जप गरिरहेको हुन्छ तर निन्द्रा लागिरहेको हुन्छ हाई आइरहेको हुन्छ यता सुत्न मन लागिरहेको हुन्छ लड्न मन लागिरहेको हुन्छ। यसको कारण भनेको हामी गुरुको शरणागति हुन सकेका छैनौँ गुरुको अनन्य गुरु चरणमा हाम्रो प्रेम भएको छैन। गुरु चरणमा जब प्रेम हुन्छ तब हामीलाई सीतारामजीको रस सिन्धु प्राप्त हुन्छ। भक्त चरित्र भगवान चरित्र सुन्दाखेरि हाम्रो आँखाबाट आँसु रोकिँदैन यस्तो अवस्था हामीलाई प्राप्त हुन्छ। त्यसैले आजसम्म यो जगतमा
जसलाई जे जति प्राप्त भएको छ त्यसको पछाडि त्यसको रहस्य केवल गुरु कृपा मात्रै हुन्छ। र नाभाजी महाराजजीलाई पनि गुरु कृपाद्वारा यस्तो दिव्य श्री भक्तमाल ग्रन्थ रचना गर्ने कृपा भयो र सबै जगतको कल्याण उहाँले गर्नुभयो। यति भन्दै आजको सत्सङ्ग म श्री सद्गुरुदेव भगवानको श्री चरण कमलमा अर्पण गर्न चाहन्छु। आजको यो सत्सङ्गको सार के रहेको छ भने हामी जीवनमा गुरु निष्ठ हुन अत्यन्त जरुरी छ, किनकि जसको पछाडि गुरु कृपा छ ऊ धेरै नै यो भक्ति मार्गमा अघि बढ्न सक्छ। जसको गुरु निष्ठा बलियो छैन, श्रद्धा छैन, केवल दीक्षा लिएर मात्रै हुँदैन, तर गुरुमा पनि श्रद्धा हुनुपर्छ, सन्त सेवामा श्रद्धा हुनुपर्छ, किनकि श्रद्धावान लभती ज्ञानम, श्रद्धावानले मात्रै त्यो ज्ञान ब्रह्म ज्ञान प्राप्त गर्न सक्छ। हेर्नुहोस्, पोखरीमा कमल फुल छ र त्यो जुन कमल फुलेको हुन्छ त्यसलाई त्यसको रस पान गर्नलाई कोसौँ टाढा टाढाबाट पनि माउरीहरूले थाहा पाउँछन् र माउरीहरू त्यहाँ आउँछन्। त्यही पोखरीमा भ्याकुता पनि हुन्छ, तर त्यो भ्याकुताले त्यो जुन रसलाई कोसौँ टाढाबाट माउरीहरूले पान गरे त्यो रसलाई त्यो भ्याकुताहरूले पान गर्न पाइरहेका हुँदैनन्। त्यो कमलको फुलले त कसैलाई भेदभाव गरेको थिएन, तर त्यो भ्याकुता केवल के गर्छ, त्यो पोखरीमा बसेर ट्वार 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 गर्ने काम मात्रै गरिरहेको हुन्छ। त्यस्तै हामीले पनि यो बुझ्न जरुरी छ कि त्यो रस प्राप्त गर्नको लागि, त्यो भगवत प्राप्त गर्नको लागि सधैँ गुरु निष्ठ हुन जरुरी छ। यदि गुरु निष्ठालाई बुझ्न चुकियो भने, गुरु कृपालाई धारण गर्न सकिएन भने, गुरुदेवको सान्निध्य प्राप्त गरे पनि हामी सधैँ त्यो कृपाबाट वञ्चित हुनेछौँ। अनेक उदाहरणहरू हामीले धेरै देख्न सक्छौँ। जस्तै गाई हुन्छ र त्यो गाईको जुन दुध छ, त्यो गाईको दुधलाई दिनको लागि टाढा टाढाबाट ग्वालहरू आउनुहुन्छ, त्यो दुधलाई धोएर लग्नुहुन्छ, तर सबैभन्दा नजिक त्यो गाईको थनमा किर्ना बसेको हुन्छ, किरा बसेको हुन्छ, तर त्यो अभागीको मुखमा त्यो दुध, त्यो अमृत एक थोपा पनि पर्दैन, किनभने ऊ त त्यो थनमा बसेर, नजिक बसेर रगत चुस्ने काम गरिरहेको हुन्छ, केवल रगत मात्रै चुसिरहेको हुन्छ। यो भनेको सान्निध्य अपराध हो। हामीलाई गुरु सन्तहरू सहज रूपमा प्राप्त हुन्छ, भगवानको कृपाले सहज रूपमा उहाँहरू हाम्रो अगाडि आइदिनुहुन्छ, सरल भइदिनुहुन्छ, यसको कारणले हामीहरूले उहाँलाई बुझ्न सक्दैनौँ। त्यसैले यो सान्निध्य अपराध लाग्नुको कारण हामी सधैँ यो भक्ति मार्गमा पछाडि नै रहन्छौँ र पतन हुन्छौँ। त्यसैले हामीले गुरुको वचनमा विश्वास गर्न अत्यन्त जरुरी छ। सद्गुरु वैद्य वचन विश्वासा, सन्जमा यहना विषय के आशा। यति भन्दै म आफ्नो वाणीलाई यही विश्राम दिन्छु र यहाँ उपस्थित सबै साधक भक्तजनहरूमा सीतारामको अभिवादन टक्राउन चाहन्छु। साथै मेरो श्री सद्गुरुदेव भगवानको चरण कमलमा पनि सीताराम आउनुहोस्, केही समयको लागि भगवान नाम संकीर्तन गरौँ। आज मलाई श्री गुरुदेवको जुन आरतीवाला भजन छ त्यो गाउन धेरै मन भइरहेको छ। हजुर, हामी मिलेर हामीलाई गुरुदेवको यस्तो दिव्य कृपा प्राप्त भयो यसको लागि गुरुदेवको स्मरण गरौँ। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौं प्रभु का हामी। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौं प्रभु का हामी। मन ले हर दम विषय चिताय
कति कति जीवन ऐसे बितायो, हरि को करुणा भय छ आज, मिल्यो हजुर को कृपा प्रसाद, गुरु को करुणा न भय सम्मा, भवसा गरयो तर न सकिन्ना, निज जन जानी दया म पाऊं, हरि भजन मैरम न म पाऊं, श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौ प्रभु का हामी, शरणागत छौ प्रभु का हामी। श्री सद्गुरुदेव भगवान को जय, उमापति महादेव को जय, सियावल रामचंद्र भगवान को जय, पवन सुत हनुमान जी महाराज को जय। भर्जनम भव भीजानाम, अर्जनम सुख संपदाम, तर्जनम यम दूतानाम, श्री राम रामेति गर्जनम। संत बड़े परमार्थी भेष धरे अवधूत, राम नाम का गोला छूटे भाग जाए यमदूत, सीताराम राम नाम का लूट है लूट सके तो लूट, अंत काल में पछताएगा जब प्राण जाएगा छूट, सीताराम रहे न संकट रहे न भय, सदा रहे निर्भय, राम नाम का लीजिए और चरण कमल में दंडवत कीजिए। जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। चन्द्रकला सखीको अब एक्सप्रेसन छ, त्यसलाई म कसरी वर्णन गरौँ, यसमा त म केही भन्न सक्दिनँ, हामी सबैले रियलाइज गरिसकेका छौँ। अब यो मिठो जुन र धेरै कति गहिरो समुद्रभन्दा पनि गहिरो कुराहरू छ, हो त्यसलाई हृदयङ्गम गर्नको लागि हामीले प्रयत्न गर्नुपर्छ, त्यही कुरामा चिन्तन गरौँ। अब हाम्रो समयले पनि बिदा दिन लागिसकेको हुनाले त्यो चिन्तन गर्दै गर्दै हामीले पनि अब भोलिको फेरि यही दिनलाई यही समयलाई प्रतीक्षा गर्नुपर्छ। त्यसैले सबै यहाँ उपस्थित हुनुभएका गुरु दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद र यहाँहरूको साथको लागि नमन गर्दै हामी सबैको तर्फबाट चन्द्रकला सखीलाई नमन गर्न चाहन्छु र यहाँले दिनुभएको यो समय र यो दिव्य सत्सङ्गको लागि हामी फेरि पनि कोटि कोटि नमन गर्दछु र भोलि यही हाम्रो एकदमै समयमा उपस्थित हुनको लागि सबैलाई अनुरोध गर्दै आजको समय यहीँ अन्त भएको घोषणा गर्दछु। सीताराम र जति पनि यहाँ अहिले हामीले प्राप्त गरेको सत्सङ्गको सबै लाभ छ त्यो गुरुदेवको कारणले, गुरुदेवको कृपाले प्राप्त भएको हो। त्यसैले गुरुदेवको चरणमा सबैको तर्फबाट कोटि कोटि नमन अर्पण गर्दै बिदा हुन चाहन्छु। सीताराम।